यहाँलाई हामी सम्बटा वर्णमाला को बारेमा कक्षा सञ्चालन गर्दै छौं र विभिन्न ठाउँबाट हामीलाई सजिलो तरिकाले सिकाइदिनुस् भन्ने आग्रहलाई स्वीकार्दै यहाँहरूलाई यो लगभग मेरो युट्युब च्यानल मार्फत सबैलाई यो क्लास चाहिँ सञ्चालन गर्दै छु र यसमा अहिले कखबाट कामेसुमच्यु 30 वटा अक्षरको सुरुवातदेखि लगेर यहाँहरूलाई पछि गएर कसरी पढ्ने त्यसको अक्षर कसरी लेख्ने सबै कुराहरूको क्लास चाहिँ हामी यहाँबाट सञ्चालन गर्दैछौँ र यहाँहरूले जुन यो क्लासबाट भरपूर फाइदा लिएर यहाँहरू पनि घरमा बसी बसी यसै युट्युब च्यानल मार्फत यो भिडियो मार्फत लामा पढ्न सक्ने बन्नुहुन्छ भन्ने आशा सहित म यहाँहरूलाई सिकाउन चाहन्छु। सर्वप्रथम यो हामीले यो लेख्छौँ, यसलाई चाहिँ हामीले गुहिक भन्छौँ। यो चाहिँ यसरी यहाँ दुईवटा सेट भनेको पूर्ण विराम हो नेपालीमा, यो चाहिँ अक्षरको टाउको यो लेख्छौँ। त्यस पछाडि गएर यो सुरुमा तेर्सो धर्का तान्ने, अलिकति तलतिर यो बिचबाट अलिक लामो, यो लामो गरेपछि यसलाई हामीले का भन्छौँ। त्यसपछि ख लेख्दा यता तेर्सो धर्का जुन बराबरकै तान्ने, अनि त्यस पछाडि यहाँ बिचबाट यता तान्ने, यताबाट अलिक लामो तान्ने, यहाँबाट यहाँ जोडाइदिने, त्यसपछि यहाँबाट यहाँ कको जतिकै लामो गरेपछि ख भयो। त्यस पछाडि तेस्रो अक्षर पहिला ठ्याक्क कको जस्तै तान्यो, सेकेन्ड बिचको लामो तान्यो, लास्टको लामो तान्यो, यहाँबाट जोडिदिएपछि कमा यो जोडिएपछि ग भयो। त्यस पछाडि यहाँबाट तेस्रो तान्यो बराबरको, यहाँबाट यता ल्याउने, यहाँबाट उता लगेर यहाँ एउटा थोप्ला दिने, यो सेट पूर्ण विराम ङ भयो। यो चाहिँ नेपालीबाट लेख्दा यहाँलाई सजिलो हुन्छ। क ख कान्ना दिए पनि हुन्छ, हुन चाहिँ ग, त्यस पछाडि ङ। अब आयो अर्को अक्षर, यो बिचबाट यता लियो, यहाँबाट तल लगेर माथिबाट उँधोबाट उँभो सार्यो, यो च्या, छ्या लेख्दा यहाँबाट माथि लग्यो, माथिबाट तल झार्यो, फेरि यहाँबाट माथि लग्यो, छ्या। एउटा धर्का, दुईवटा धर्का, तेस्रो धर्का, घुमाएर उँधो सार्ने, ज्या। अनि अर्को चाहिँ उल्टो यस जस्तो बनाएपछि यहाँबाट यता फर्काएपछि यो चाहिँ यहाँ पूर्ण विराम। नेपाली देवनागरीबाट यसलाई चिया, यसलाई छ्या, यसलाई ज्या, यसलाई न्या भनिन्छ। त्यस पछाडि अर्को अक्षर आयो, यता तान्ने, यहाँबाट यता फर्काउने, त, यहाँबाट यता लिएर यो यताबाट उम्बाथिबाट तल झार्यो, थ, तेर्सो धर्का ङको जस्तो, अनि लामो खुट्टा गरेपछि द, पर लग्यो, बिचबाट यहाँबाट यो गोलो लिएर न, नेपालीबाट यसलाई त, यसलाई थ, यो द, अनि यो न। अब अर्को अक्षर थोरै यहाँ तान्ने, यहाँबाट यता ल्याउने, यहाँबाट उता लाने, माथिबाट तल, प, त्यस पछाडि प नै बनाउने, ठ्याक्कै सुरुमा प बनाउने, त्यसपछि यहाँबाट यता ल्यायो, फ, सुरुमा तेर्सो लाने, प नै लेख्ने, माथि चाहिँ जोडिएको हुन्छ, यो चाहिँ ब। अब यहाँसम्म लिएर गोलो उता लाने, यहाँबाट उँधो जाने, म, यो चाहिँ प, यो फ,
अक्षर सम्बटामा च भन्ने अक्षरको प्रयोग गरिन्छ यो यता गर्यो माथिको चिया बनायो यहाँबाट नेपाली गरी अब जस्तो गर्यो च फेरि माथिको छ्या जस्तै बनायो रेप दियो छ फेरि माथिको ज्या नै लेख्यो यो ज्या नै लेख्ने अलिकति रेप जस्तो दिने ज अनि सुरुमा यो घोप्टो बनाउने सी जस्तो तेर्सो लाने यहाँबाट यता ल्याउने यहाँबाट उँधो लगेर माथिबाट तल लगेपछि वा अथवा च छ ज वा अब तेर्सो लाने यहाँबाट उँधो लगेर यसो सिधा झार्ने यता फर्काउने स्या यो स यहाँबाट यति गर्ने उता लाने यहाँबाट उँधो फर्काउने अ यहाँबाट यता फर्काएर यो यु जस्तोलाई फेरि अर्को जोडेपछि या यो स्या यो सा यो अ यो या अथवा या पनि भनिन्छ यो यसको प्रोनाउन्सिएसन दुई खाले हुन्छ या स्या स ह या अब आयो अर्को यसो गरेर यहाँबाट यता लगेपछि र यहाँबाट यता गएर यहाँबाट रहेपछि ल यहाँबाट यहाँ लगेपछि यो यताबाट यस्तो फर्काएपछि स्या अनि यो यता लगेर यहाँबाट यहाँ लगेपछि स र ल स्या अनि स त्यसपछि अब दुईवटा अक्षर लास्टमा यो तेर्सो लाने यहाँबाट यता ल्याउने यहाँबाट उँधो लाने यहाँबाट यता ल्याउ ह यहाँ लेखेपछि ओमको यहाँबाट यता लगेर यहाँबाट तल अलिकति लिएर सिधा जोडेर यहाँबाट गरेपछि अ यो चाहिँ अ अनि जम्मा तिसवटा सम्बोडाको अक्षरहरू लेखी हामीले सक्यौँ अब यसलाई पढ्ने तरिका एकताल यहाँहरू सबैले हामीसँगै पढ्नुहोला यसलाई चाहिँ अलिकति दायाँ लगाउँदा अलिकति अहिलेको लागि राम्रो सुनेर उचाल्छौँ यसलाई फेरि राख्छौँ यसलाई उचाल्छौँ यसलाई फेरि राख्छौँ यसलाई अलिकति उचाल्छौँ अनि यसलाई फेरि राख्छौँ यसलाई उचाल्छौँ अनि अलाई राख्छौँ र पछि यसको चाहिँ फो फोताक मोताक अनि मानिङताक र सिन्तुङ्मो भन्ने यसको भोल्युमहरू आवाजहरू हुन्छ त्यो पछाडि हामी सिकाउँदै जाँदैछौँ अहिले चाहिँ मात्र कामेसुङ थियो अर्थात् तिसवटा कह हामीसँगै तपाईँहरू पनि पढ्न सक्नुहुनेछ क ख संस्कृत पढ्नको लागि चाहिँ घ त्यस पछाडि यहाँको दको पछाडि ध बको पछाडि भ जको पछाडि ज झ लगायत लौकिक टुक भन्ने अक्षरहरू पढ्नुपर्छ र अहिले चाहिँ यति जान्नु भएपछि यसको फेरि नि यु यो इकार ओकार बारे अर्को भिडियोमा सिकाउने नै छु
आशा छ यो अहिलेको हाम्रो कक्षाले यहाँहरूलाई एउटा बौद्ध धर्मको शिक्षाहरू सिक्न लिपि भाषा सिक्नको लागि अति नै धेरै सहयोग पुरा हुनेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु लासो फ्याबुल्ला यहाँहरूको दिन शुभ रहोस् भवतु सर्वमङ्गलम नमस्कार तथा फ्याबुल्ला टसिदेले अहिले हामी सम्बोट लिपिको यहाँहरू माज कह सिकाउँदैछौँ र यो चाहिँ जम्मा सल्चे हिगे सुम्च्यु तिसवटा हुन्छ जुन सम्बोट वर्णमाला यसमा सुरुमा क ख ग ङ च्या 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 ङ्या त थ द न प फ ब म च छ ज वा स्या सा ह या र ल स्या स अ अ र यसलाई विस्तृत रूपमा चाहिँ मैले व्हाइट बोर्ड मार्फत यहाँहरूलाई सिकाउँछु र त्यो सबै सिकेर दिनौको क्लास हुनेछ यहाँहरूले सिकेर राम्ररी पढ्न सक्नेछ लसो थुजेछे।